Hello guys, welcome back to my channel, which is के छ आजको हालखबर सबैले ठिकै होला आरामै होला फेरि भेट्यो भिडियोमा हैन र ल आजको टपिकमा जाम हैन आजको टपिक के भन्नु छ आजको मैले टपिक लिएर आछु हाम्रो सङ हाम्रो ब्रो VTEN को VTEN सरको सङ लिएर आछु मैले हैन आफ्नो भन्ने सङ छ उहाँको हैन न्यू सङ वहाँ त्यो सङमा आज रिएक्ट गर्नु त्यो रिएक्ट गर्नु भन्दा पनि मैले यो सङ किन लिएको भनेपछि आज हामीले VTEN लाई हल्का जान्ने कोसिस गरौँ क्या खास VTEN ले जो पनि हामीलाई मेसेज दिनुहुन्छ गाना मार्फत होस् गानाबाट होस् या सोसियल मिडियामा पनि लाइभ बसेर उहाँहरूले कति होइन फेसबुकद्वारा हाम्रोसँग कुराकानी पनि गर्नुहुन्छ लाइफमा रियली एप्रिसिएट गर्ने कुरा हो एउटा त्यो ठुलो स्टेजमा पुगेको मान्छे त्यत्रो ठुलो स्टेजमा पुगेको मान्छेले को एउटा घमन हुन्छ तर उहाँको छैन क्या त्यो कुरा मलाई उहाँको एकदम मनपर्ने कुरा हो होइन दोस्रो कुरा चाहिँ नि उहाँको लाइक र डिसलाइकको कुरा के छन् भने चाहिँ डिसलाइक त उहाँको खासै केही पनि छैन भनेर त्यही हो कि हल्का गाना अलिकति त नराम्रो हुनुहुन्छ बट इट्स ओके किनकि यो न्यू जेनेरेसनले र यङ केटाहरूले सुन्ने गाना हो यसमा हामीले नराम्रो मान्ने कुरा के हुन्छ ऱ्यापर गाना जति पनि ऱ्यापर गाना हुनुहुन्छ यो कहिले पनि फ्यामिलीसँगै बसेर हेरिन्न त्यो सबैले थाहा भएको कुरा हो त्यसमा हल्का छाडा कुराहरू हुन्छ यताउताको शब्द हुन्छ त्यो हामीले फ्यामिलीसँग बसेर हेरिन्न त्यो डेफिनेटली सबैलाई थाहै छ होइन हामीले आफ्नो साथीभाइहरूसँग बसेर हेरिन्छ इन्जोय गरिन्छ त्यो पनि होइन र लाइक गर्ने कुरा के छ होइन उहाँले जति पनि सोच छ नि उहाँले गानामा राख्नुहुन्छ कि र आफ्नो जो रियल थिङ्स छ नि उहाँले बताइदिनुहुन्छ क्या सबभन्दा पहिला कुरो मलाई उहाँको मनपर्ने कुरा नम्बर एक के भनेपछि हि इज द बेस्ट ऱ्याप सिङ्गर्स इन नेपाल होइन जो अहिले सबभन्दा मानिएको सिङ्गर्स हुनुहुन्छ नेपालको ऱ्यापर्समा हुनुहुन्छ उहाँ होइन मान्नेको स्टेजमा हुनुहुन्छ दोस्रो कुरा होइन यस्तो दामी दामी सङ क्रिएट गर्नुहुन्छ उहाँले मजा आउँछ त्यो सुन्नको लागि म्युजिकमा होइन सबैमा उहाँले ओपन माइन्डले हाम्रोसँग कुरा गरिदिनुहुन्छ कि लाइफमा केही पनि आफ्नो सोच आफ्नो दिमागको ताकि हर गायकहरूले त्यस्तो गर्दैन होइन उहाँ चाहिँ एकदम भर्खरको यङ केटा तर सोच एकदम खुल्ला तालको क्या मलाई त्यो मनपर्छ क्या उहाँको होइन यो आज उहाँको जति पनि चिजहरू यो आजको गानामा हामीले हेर्न पाइन्छ कि उहाँले आखिर आफ्नो वास्तविकता उहाँले राख्नुहुन्छ गानामा होइन सोलिड छ यो गाना मैले हल्का सुनेको होइन राम्रो छ यो गाना र सँगै सुनौँ बाँकी भएको गाना सुरुबाट सँगै हेरेर सुनौँ यो गाना र भिडियोमा रियाक्ट गरौँ कस्तो छ यो होइन कुराकानी गरौँ तपाईँले कमेन्ट्स पनि गरिदिनु होला होइन ल जाम हेरौँ VTEN ब्रोको नयाँ सङ कस्तो रहेछ त्यहाँ पछि रियाक्सन गरौँ ल होइन र जानुभन्दा पहिला अगर मेरो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज तल भएको बटन जति हुन्छ त्यति दबाइदिनु होला जस्तो कि लाइक सब्सक्राइब बेल आइकन ट्याक्क दबाइदिनु होला होइन सो मैले जहिले पनि भिडियो अपलोड गरेँ तपाईँको अगाडि आउँछ अघि होइन र त्यही हो अब त्यहाँबाट अगाडि जाम भिडियो हेरौँ त्यहाँ पछि कुरा गर्नु होइन सो लेट्स गो भित्र दारू खाँदै मस्ती हामीले अब देखाउनु पर्यो तँलाई पुलिसको पावर रेपिस्ट समाउनु पर्नेमा ऱ्यापर समात्दैछ सरकार अश्लीलता यो आवाज हाम्रो रवि दाईको हो मैले यो न्युज सुनेको रवि दाईको होइन यो कुरा उहाँले एउटा कुरा सही भन्नुभएको थियो क्या होइन जसलाई समात्न नपर्ने उहाँलाई समात्दैछन् जसलाई समात्न पर्ने उहाँलाई समात्दैनन् क्या यो नेपालको हकिकत हो है मान्छे पढे म त बेजति गल्ती गरे मैले जे जति माफी माग्न मन छ भेट गरे तर भेटेर नि के भन्ने उहाँको स्टार्टिङ गानामा त नराम्रो तरिकाले भन्यो नि एकदम सुन्दाखेरि मजा आउँछ त शरीरै हल्लिन्छ कि यो कुरा हो म उहाँको गाना सुन्न मजा आउने भनेको होइन दोस्रो कुरो यो गानामा के छ उहाँको आफ्नो रियल थिङ्स हान्डो हाले जस्तो मैले माने क्या उहाँको उहाँले जस्तो जति राम्रो गर्छु भन्दाखेरि नै नराम्रै ठाउँमा जान्छ क्या उहाँले मैले राम्रो गर्छु भन्दाखेरि नराम्रै हुन्छ उहाँको लागि होइन सायद उहाँले त्यही भन्न खोज्नुपर्छ गानाद्वारा जस्तो लागेको छ क्या मलाई होइन
हेर्दै जामा गरेको हुनु पर्छ कति छन् मन पर्ने मान्छे हुँदैन यो गानाकै क्लिपमा उहाँलाई चाहिँ जेलको यो पर्ने भन्ने कुरा आएको थियो होइन जसमा हल्का पुलिसहरूको गाडी जलाउने यताउताको कुरा पनि थिए अनि तर शब्दहरू अलिक गलत शब्दहरू प्रयोग भएको थियो यो गानामा होइन जो रङ वर्ड्सहरू त्यो अश्लील शब्दहरू जो भन्न नपर्ने भने जस्तो अगर मैले भन्न परेपछि यस्तो गालको हर स्टेजमा हर कुनै पनि तपाईँ कन्ट्रीमा जानु होइन ऱ्यापर सङहरू भनेपछि यस्तो शब्दहरू हालेकै हुन्छ क्या तिनीहरूले हाम्रो नेपालमा कुन हाल्यो भनेर नयाँ कुरो होइन नि त सबै कन्ट्रीले हाले हुन्छ यसमा कुनै जाने उहाँलाई पक्रिने जेलमा हाल्ने त्यस्तो भन्ने कुरा छैन किन ऱ्याप भनेको एउटा छुट्टी साथीभाइहरूसँग बसेर इन्जोय गर्ने हो होइन त्यो सुनेर कोही मान्छे खराब हुँदैन कोही नराम्रो हुँदैन थिङ्किङमा डिपेन्ड गर्छ कि मान्छे क्राउड आफ्नो यो हो क्या भन्छ उसले भनेको अगर कोही खुसी हुन्छ भनेपछि म त्यहाँ हुँदैन या त्यहाँबाट जान उनको खुसी हुन्छ नि म चाहन्छु यो उहाँको थोड यो क्या मैले त्यही हुन्छ नि उहाँले जो दिमागमा सोच्नुहुन्छ नि उहीँ लेखेको क्या एकपल्ट उहाँले जाने जो उसमा एकपल्ट उहाँले फेसबुकमा जस्तो तरिकाले कुरा गर्नुभएको थियो होइन त्यो फेसबुकमा लाइभ बसेर होइन आफ्नो पुरै सोच हाल्नुभएको थियो क्या त्यो मजा आउँछ क्या यही कुरा हो क्या मेन भनेको यही एउटा गाना सोलिसँग मजाले क्रिएट गर्नुपर्छ गानालाई जस्तो मजाले शब्दहरू हाल्नुपर्छ होइन मजा आउँछ सुन्नको लागि उहाँको शब्दहरू जस्तो तरिकाले भने हाल्नुहुन्छ नि त्यो शब्द सुन्न मजा आउँछ क्या उहाँको सब भनेको त्यही त उहाँ भिटेनलाई सबैले मनपर्ने कारण त्यो स्टेजमा हेर्नु क्राउड कति थियो होइन त्यति मान्छेले उहाँलाई मन पराउँछ तर पनि उहाँले एकदम शान्त के उहाँले आफ्नो साथीहरू जस्तो आफ्नो नर्मल मान्छे जस्तो मान्छे होइन आफ्नो फ्यानहरूसँग कुरा गर्नुहुन्छ लाइभ बसेर उहाँले आफ्नो पुरा आफ्नो माइन्डको जति पनि कुरा मनमा जति पनि कुरा सबै खुल्ला बताइदिनुहुन्छ त्यस्तो सायद मैले अहिलेसम्म कुनै पनि सिङ्गर देखाएको छैन हि इज द बेस्ट नेपाल सिङ्गर्स इन द टपमा हुनैपर्छ उहाँ नेपालको बेस्ट सिङ्गर हो नेपालको टप हुनैपर्छ होइन मलाई मनपर्छ उहाँहरू एकदम मनपर्छ जो अनि बाँकी होइन जति पनि नेगेटिभ कुरा गर्छन् मान्छेले उहाँको बारेमा एउटा या जसले पनि सोच्छ त्यो त्यस्तै हो होइन तर हि इज अ ग्रेट उहाँ बहुत राम्रो हुन्छ उहाँ र मजा आउँछ उहाँको भिडियो सुन्नको लागि होइन त्यो शब्दमा चाहिँ नि जस्तो लाग्छ कि जो मान्छेको पीडा भन्नुभयो होइन उसले उनको शब्द लिएर भनिदिए जस्तो हुन्छ क्या जस्तो मेरो मनमा कोही पीडा छ भने
त्यो भिडियो यो उहाँको भिडियो मार्फत ठ्याक्कै भेटाइन्छ कि त्यस्तो त्यस्तो कुराहरू होइन हुन्छ त्यसमा हल्का हल्का शब्दहरू प्रयोग हुन्छ तर एनिवाई दिस इज द ऱ्याप सङ होइन यस्तो प्रकारको शब्दहरू हुन्छै हुन्छ त्यसमा कोही उयो छैन उहाँले एउटा टिभी इन्टरभ्यूमा पनि भन्नु त्यो होइन मेरो सङ्ग चाहिँ फ्यामिलीहरूसँग बस भनेर बनाएको होइन त मैले त साथीभाइहरू इन्जोय गर्ने भनेर चाहिँ बनाएको भनेर यो मजा आयो उहाँको अहिलेको भिडियो हेरेर पनि शब्दहरू सोलिड सोलिड हाल्नुभएको भएर आफ्नो के भएको त्यो सबै कुरा हालिदिनु भएको होइन र मजा आयो र मेरो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला हगि होइन मेरो भिडियोमा अनि नयाँ हुन्छ भने त मैले त्यही भन्छु लाइक सब्सक्राइब गरिदिनु होला भिडियोलाई सेयर गरिदिनु होला कमेन्ट्स गरिदिनु होला मेरो भिडियोमा होइन सुरक्षित बस्नु होला जय नेपाल।